कक्षा 7 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण भन्ने विषयको 10औं एकाइमा रहेको विद्युत भन्ने पाठको दोस्रो खण्ड है। पहिलो खण्ड होइन, दोस्रो खण्ड पढ्दैछौँ। किताबमा त पहिलो दोस्रो भनिएको छैन, तर विद्युतको एउटा कक्षा योभन्दा अगाडि भइसकेको छ। त्यो कक्षामा हामीहरूले स्थिर विद्युत बारेमा डिटेलमा पढेका थियौँ। आज हामी त्यही कक्षालाई निरन्तरता दिँदैछौँ। आजको दिन धारा विद्युतको बारेमा हामी डिटेलमा पढ्नेछौँ, केही गहन अध्ययन हुनेछ। त भाइ बहिनीहरू, पहिलो त अगाडिको क्लासलाई यो क्लाससँग जोडेर अगाडि बढाउनुको लागि म अगाडिको क्लाससँग जोड्दैछु है त। स्क्रिनतर्फ हेरौँ त भाइ बहिनीहरू। सबभन्दा पहिलो कुरो, विद्युत दुई प्रकारका हुन्छन्। विद्युतका प्रकारहरू कति छन्? कति प्रकारको भन्यो भने हामीले के भन्नु पर्यो? स्थिर विद्युत, जसलाई हाम्रो किताबमा स्थिति विद्युत पनि भनिएको छ। स्थिर विद्युत स्ट्याटिक इलेक्ट्रिसिटी र करेन्ट इलेक्ट्रिसिटी, धारा विद्युत। विद्युत दुई प्रकारका हुन्छन्। मैले यो स्ट्याटिक इलेक्ट्रिसिटीलाई अघिल्लो कक्षामा परिभाषित गरेको थिएँ। यहाँ फेरि पनि स्क्रिनतर्फ हेरौँ त। स्थिति वा स्थिर विद्युत भनेको के हो भने अचानक वस्तुमा घर्षण र विद्युत चार्ज सर्नुको कारणले उत्पन्न हुने विद्युतलाई स्थिर विद्युत भनिन्छ। इलेक्ट्रिसिटी प्रोड्युस्ड इन insulator due to the friction and transfer of charge is called static electricity. यो हामीले पहिले नै पढेको। अलिकति याद गरौँ है। यसलाई स्थिर भन्नुको कारण के हो भने जब हामी कुनै एउटा चिजलाई अर्को चिजमा रगड्छौँ, अघिल्लो क्लासमा मैले देखाएको थिएँ नि, कपालमा हामीहरूले प्लास्टिकको काइँयो रगडेर हेरेका थियौँ, त्यसै गरेर बलुनलाई रगडेर हेरेका थियौँ। अचानक वस्तु एक अर्कामा रगड्दा कुनै कुनै वस्तुबाट इलेक्ट्रोन अर्को वस्तुमा सरेर जान्छ। जसले इलेक्ट्रोन पाउँछ त्यो नेगेटिभ चार्जयुक्त हुन्छ, जसले इलेक्ट्रोन गुमाउँछ त्यो पोजिटिभ चार्जयुक्त हुन्छ। तर त्यो चार्ज, एउटा याद गर्नुपर्ने कुरा, तर त्यो चार्ज जुन ठाउँमा उत्पन्न हुन्छ त्यही ठाउँमा रहन्छ। त्यो एउटा परमाणुदेखि अर्को परमाणु सरेर वस्तुको एक छेउदेखि अर्को छेउसम्म पुग्दैन। त्यसैले गर्दा यो विद्युतलाई स्थिर विद्युत भनिएको। त यसबारे अध्ययन अघिल्लो क्लासमा भइसकेको छ। अब हाम्रो वास्तविक धारा विद्युत आजको टपिक हो। धारा विद्युत भनेको के हो? करेन्ट इलेक्ट्रिसिटी भनेको के हो भन्दा चालक तारबाट प्रवाह हुने विद्युतलाई धारा विद्युत भनिन्छ। इलेक्ट्रिसिटी विच फ्लोज थ्रु द कन्डक्टर इज कॉल्ड करेन्ट इलेक्ट्रिसिटी। अब यसो भन्ने साथ यसको उदाहरण चाहियो नि त, होइन? उदाहरण त एकदम सजिलै छ नि। हामीले घरमा स्विच अन गर्छौँ, टक्क बत्ती बल्छ। स्विच अन गर्छौँ, सरर फ्यान घुम्छ। स्विच अन गर्छौँ, हिटर सट्ट बल्छ। त कसरी, कहाँ, के हो यो भन्दा यो धारा विद्युत हो, यो स्थिर विद्युत होइन। त्यहाँ हामीले युज गरेको तार जुन छ, तारबाट सरर करेन्टको प्रवाह हुन्छ र उपकरणसम्म पुग्छ अनि उपकरण चल्छ। यसरी धारा विद्युतको एउटा बेस्ट एक्जाम्पल हाम्रो घरमा प्रयोग हुने जुन विद्युत छ त्यो धारा विद्युतको उदाहरण हो। त्यस्तै गरेर मैले कुनै यस्तो सेल लिएँ, यसलाई हामी सेल भन्छौँ नि, याद गरौँ है भाइ बहिनीहरू। फेरि सेल भन्दा त कति ठाउँमा सेल भनियो। यो फिजिक्समा, भौतिक शास्त्रमा सेल भन्यो भने चाहिँ यो सेल भयो, होइन, जसले विद्युत दिन्छ। रसायन शास्त्रमा फेरि सेल भन्यो भने SHELL, त्यो चाहिँ अर्कै छ नि, यो CELL सेल भन्यो। उता SHELL सेल भन्यो भने चाहिँ परमाणुको बाहिरी भागमा इलेक्ट्रोन घुम्ने बाटो, परमाणुमा इलेक्ट्रोन घुम्ने बाटो, त्यो सेल अर्कै हो। फेरि बायोलोजीमा गएर हामीले सेल भन्यो भनेदेखि त त्यो त कोष हो नि। त्यो कोष भनेको हरेक सजीव वस्तुको शरीरको सूक्ष्मतम एकाइ। त यसरी फिजिक्स, केमिस्ट्री, बायोलोजीमा सेल भन्दा फरक छ। हामीले यसलाई व्यवहारमा ब्याट्री भन्छौँ, तर वास्तवमा यसको नाम ब्याट्री होइन, यो सेल हो है। त मैले कुनै सेललाई यदि तारको मद्दतले यस्तो कुनै बल्बसँग जोडिदिएँ भने, होइन, यो सेलबाट विद्युतको प्रवाह त्यो बल्बमा हुन्छ। सेलबाट विद्युतको प्रवाह त्यो बल्बमा हुन्छ। त यो पनि के हो? धारा विद्युतको उदाहरण हो। त धारा विद्युतको यति उदाहरण लिइसकेपछि भाइ बहिनीहरू, यो अहिले मैले भर्खर भने नि, करेन्ट बहन्छ, विद्युतको प्रवाह हुन्छ भने, होइन? अब यो विद्युतको प्रवाह हुनलाई त एउटा बाटो हुँदो रहेछ नि त, निश्चित बाटो। त्यो बाटोलाई हामी विद्युत परिपथ भन्दछौँ। के रे?
विद्युतको प्रवाह हुने बाटो चाहिँ विद्युत परिपथ हो। यसलाई हामीले ढङ्गले परिभाषित गर्नु पर्यो भने यसरी परिभाषित गर्छौँ। एकपटक हेरौँ त। विद्युत परिपथ, इलेक्ट्रिक सर्किट, विद्युतको स्रोत, प्रभाव जसलाई लोड पनि भनिन्छ, विद्युतको स्रोत, प्रभाव र चालक तार बीच बन्न जाने विद्युतको निरन्तर प्रवाह हुने बाटोलाई विद्युत परिपथ भनिन्छ। भनेपछि यो अलिक गहिरो गहिरो देखियो नि त। An electricity conducting path formed between a source, effect and conductor is called electric circuit. यो बुझ्नको लागि मैले अलिकति चित्राङ्कन गर्ने विचार गरेँ। चित्र हेरौँ है त भाइ बहिनीहरू। यहाँ हेर त, मैले एउटा विद्युत परिपथ देखाउनु पर्ने छ। साधारणभन्दा साधारण विद्युत परिपथमा मैले मानौँ एउटा सेल लिएको छु हैन। यसलाई हामीले विद्युतको स्रोत भन्छौँ किनभने यसले विद्युत शक्ति प्रदान गर्दछ। यसको दुईवटा छेउहरूको फरक फरक विद्युत चार्ज हुन्छ नि। यो छेउमा पोजिटिभ चार्ज, यो छेउमा नेगेटिभ चार्ज। र एकपल्ट यहाँ हेरौँ त भाइ बहिनीहरू, यो एउटा सेल भयो। यो सेलको यो छेउ पोजिटिभ चार्जयुक्त छेउ भयो, धन ध्रुव पनि भन्छौँ हामी, अथवा पोजिटिभ पोल पनि भन्छौँ हामी यसलाई। भने अर्कोतिर यो छेउ छ नि, यो छेउ जहाँ जिङ्क देखिरहेको छ, जिङ्क मेटल, यो चाहिँ नेगेटिभ छेउ अर्थात् नेगेटिभ चार्जयुक्त छेउ, नेगेटिभ टर्मिनल पनि भन्छन् अथवा नेगेटिभ पोल पनि भन्ने चलन छ। ऋण चार्जयुक्त छेउ, यो पोजिटिभ, याद गरौँ, यो पोजिटिभ हुन्छ, यो नेगेटिभ हुन्छ। मैले चित्रमा त्यही देखाएको छ नि हैन। अब हामी फेरि चित्रपट्टि जाँदैछौँ है त। चित्रपट्टि जाउँ त। अब यो सेल भनेको विद्युतको स्रोत हो, यसले विद्युत शक्ति दिन्छ। अब यसलाई मैले एउटा बल्बसँग जोड्नु पर्यो हैन। यो बल्बसँग जोड्नु पर्यो भने म के गर्छु? चालक तारले, यो बल्ब भनेको चाहिँ के हो नि, त्यो करेन्ट बगेपछि यो बल्ब छ अनि यसमा करेन्टको प्रवाह देखिन्छ, विद्युतको प्रभाव देखिन्छ। यो सेललाई बल्बसँग जोड्ने एउटा कन्डक्टिङ वायर भन्छौँ, सुचालक चालक वस्तु हुनुपर्छ, जसमा चाहिँ सामान्यतया तामाको तारलाई वरिपरिबाट यो उडले प्लास्टिकले घेरेर एउटा तार बनाइएको हुन्छ। यसलाई चाहिँ हामी कन्डक्टिङ वायर पनि भन्छौँ, चालक तार। भनेपछि यहाँ तीनटा चिज भयो नि त। एउटा विद्युतको स्रोत, अर्को विद्युतको प्रभाव, अर्को चालक तार। यो तीनवटा चिजहरू मिलेपछि बल्ल विद्युत परिपथ बन्छ। भन्नुको मतलब विद्युत परिपथमा अरू चिजहरू पनि हुन्छन् नि, हामी स्विच पनि राख्छौँ नि, तर एमिटर, भोल्टमिटर भन्ने अन्य उपकरण पनि हुन्छन्। तर एउटा विद्युत परिपथ हुनको लागि न्यूनतम आवश्यकता के चिजको छ भन्दा एउटा स्रोत हुनुपर्छ, अर्को प्रभाव हुनुपर्छ। यो स्रोतले जुन ठाउँमा प्रभाव दिन्छ त्यसलाई प्रभाव भन्छ। यहाँ चाहिँ बल्ब देखाएँ, बल्बको सट्टा हाम्रो हिटर पनि हुनसक्छ, बल्बको सट्टा घन्टी पनि हुनसक्छ। जहाँ हिटर बलेर विद्युतको प्रभाव देखिन्छ, घन्टी बजेर विद्युतको प्रभाव देखिन्छ, तर ती दुईटालाई जोड्ने चालक तार हुन्छ। यसरी हामीले विद्युत परिपथको न्यूनतम तीनवटा कुराहरू मैले देखाएँ त। तर तिम्रो किताबमा त स्विच पनि छ। अहिले हेरौँला हामी स्विच पनि कसरी प्रयोग गर्छौँ भनेर म देखाउँछु। त भाइ बहिनीहरू, यो जुन अहिले भर्खर देखाइएको चित्र छ नि, यस्तो चित्र हामीले बनाउनु पर्यो कपीमा भने, परीक्षामा बनाउनु पर्यो भने त दिन बित्ने भयो नि त हौ हैन र। सेल बनाउन पनि के झारपाटी बनाउनु पर्यो, बल्ब हेरेर त कस्तो कस्तो बनाउनु पर्यो। यसरी दिन बित्ने खालको चित्र चाहिँ नि हाम्रो विज्ञानमा प्रयोग हुँदैन। यसलाई सङ्केतको रूपमा अर्को तरिकाले हामी चित्राङ्कन गर्छौँ र म तिमीहरूलाई चित्राङ्कन गर्न सिकाउँदैछु है। यही तीनवटा चिज भएको हेर त। यसैलाई अघिको यो विद्युत परिपथलाई हामी यसरी गर्छौँ। सेलको सट्टा यस्तो सङ्केत दिन्छ, लामो धर्का, छोटो धर्का। लामो धर्काले पोजिटिभ टर्मिनल, धन चार्जयुक्त छेउ देखाउँछ भने अर्को छोटो धर्काले ऋण चार्जयुक्त छेउ, नेगेटिभ टर्मिनल जनाउँछ। त्यसपछि बल्बलाई यो सङ्केतद्वारा हामी लेख्दछौँ। बल्बको यो सङ्केत थाहा भइसकेपछि अब हेर त, यो दुईटालाई जोड्ने तार, चालक तार चाहिँ यसरी जोडिन्छ। भनेपछि अघिको हाम्रो जुन चित्र छ नि, अघिको चित्रमा साँच्चैको हामीले यी चिजहरू देखायौँ भने हामीले अब थाहा पाउनु पर्यो कि सेललाई अर्कै रूपमा देखाउँछौँ हामी हैन।
र बल्बलाई पनि यो रूपमा देखाउँछौँ। यसरी साङ्केतिक चित्रद्वारा विद्युत परिपथ देखाइयो। त भाइ बहिनीहरू यसरी मैले अहिलेसम्म के बताएको छु र खास कुरा भएकै छैन। धारा विद्युत के हो भने, अनि त्यसपछि विद्युत परिपथ भनेको के हो भने, र विद्युत परिपथको सरलीकृत रूप जसमा विद्युतीय उपकरणहरूलाई हामी सङ्केतको रूपमा कसरी देखाउँछौँ भने। अब अझै अगाडि बढौँ है त। भाइ बहिनीहरू विद्युत परिपथमा स्विच पनि राख्न सकिन्छ। अहिले मैले स्विच राखेर देखाएँ नि त होइन। त्यहाँ हेर त यो भागमा यो स्विच हो नि त। यो स्विच यहाँ अहिले अन छ है, स्विच अन छ। स्विचलाई हामीहरूले यसरी पनि देखाउन सकिन्छ, स्विच अफ पनि हुनसक्छ। यो अफ भएको बेलाको स्विचको अवस्था, यो अन भएको बेलाको स्विचको अवस्था। स्विच अन भयो भने करेन्ट बगेको दिशा पनि देखाइरहेछ। यहाँनिर एउटा कुरा चाहिँ बुझ्नु जरुरी छ है भाइ बहिनीहरू। हामीले यो स्विच अन गर्दा करेन्टको प्रवाह सेलको पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनलतर्फ यसरी हुन्छ भनेर हामी देखाउँछौँ। तर एउटा गजबको कुरा छ है। के कुरा छ भने नि, तिमीलाई थाहा छ नि, पोजिटिभ छेउ भन्नुको मतलब त्यहाँ प्रोटोनको सङ्ख्या बढी इलेक्ट्रोनको सङ्ख्या कम भएको छेउ पोजिटिभ छेउ हुन्छ भने, नेगेटिभ छेउ भन्ने साथ त्यहाँ इलेक्ट्रोनको सङ्ख्या बढी प्रोटोनको सङ्ख्या कम हुन्छ हैन त। अब ती दुईटालाई हामीले जोड्यौँ भने के बग्छ जसलाई हामी विद्युत भन्छौँ? वास्तवमा बग्छ इलेक्ट्रोन। किन? अघिल्लो कक्षामा मैले बताएको थिएँ नि, प्रोटोन अत्यन्तै गरुङ्गो हुन्छ, यो परमाणुको केन्द्रमा हुन्छ र यो चल्न सक्दैन। तर इलेक्ट्रोन चाहिँ परमाणुको बाहिरी भाग अर्बिटमा रहेर प्रोटोनको वरिपरि अर्थात् न्युक्लियसको वरिपरि घुमिरहेको हुन्छ। त्यो इलेक्ट्रोन 1837 गुणा प्रोटोनभन्दा हलुका भएको हुनाले त्यो एक परमाणुबाट अर्को परमाणुमा सर्न सक्छ, चल्न सक्छ भनेको थिएँ नि। हो, त्यही कुरा यहाँ हुन्छ। यहाँ के हुन्छ, वास्तवमा विद्युतको प्रवाह भनेको यो नेगेटिभ छेउबाट पोजिटिभ छेउतर्फ हुने इलेक्ट्रोनको प्रवाह हो। हाम्रो घरमा तारमा बहने के हो विद्युत भनेको भनेर कसैले भन्यो भने इलेक्ट्रोनको प्रवाह हुन्छ, त्यही नै हो विद्युत। तर इन्ट्रेस्टिङ कुरा के छ भने यहाँ दिशा चाहिँ किन उल्टो, पोजिटिभबाट नेगेटिभतिर किन देखाएको भन्दा यसमा सुरुमा वैज्ञानिकहरूले जुन बेला सेल बनाए, ब्याट्रीहरू बनाए र विद्युत प्रयोग गरेर केही बत्तीहरू बालियो, त्यतिखेर वैज्ञानिकहरूलाई नै सुरुमा जानकारी थिएन कि वास्तवमा विद्युत बहनु भनेको प्रोटोन बगेको हो कि इलेक्ट्रोन बगेको। अननोनली थाहा नपाइकन प्रोटोन बगेको होला भनेर पोजिटिभबाट नेगेटिभतिर दिशा देखाइयो है। पछि गएर थाहा हुन गयो हैन, विज्ञानले प्रगति गर्दै जाँदा बिस्तारै पछि थाहा भयो कि ए होइन रहेछ, बहनेवाला त इलेक्ट्रोन रहेछ। भनेपछि अब हजारौँ किताब बनिसके, अनेकौँ चाहिँ व्याख्या भइसक्यो, चित्रहरू निस्किसक्यो। अब के गर्ने भन्दा के निर्णय गरियो भनेदेखि ल ठिकै छ, पोजिटिभबाट नेगेटिभ नै बगेको देखाउने, यसलाई परम्परागत करेन्ट भन्ने, कन्भेन्सनल करेन्ट भन्ने, तर बुझ्ने बेलामा चाहिँ इलेक्ट्रोनको प्रवाह विद्युत प्रवाह हो भनेर बुझ्ने, जो सेलको नेगेटिभ टर्मिनलबाट पोजिटिभ टर्मिनलसम्म हुन्छ भन्ने निष्कर्ष निकालियो। र आज पनि हामी पोजिटिभबाट नेगेटिभतिर करेन्टको दिशा देखाउँछौँ, तर वास्तविकता चाहिँ जस्ट उल्टो छ। त भाइ बहिनीहरू अब अझ अगाडि बढौँ है। यो विद्युत परिपथ दुई किसिमको हुन्छ, एउटा बन्द विद्युत परिपथ, अर्को खुला विद्युत परिपथ। यो भनेको के हो यसलाई बुझाउनको लागि मैले एउटा चित्र देखाएँ। ल हेर त, यसलाई बन्द विद्युत परिपथ भनिन्छ। किन, के हो यो, कस्तो रहेछ त भन्दा हेर न, यो विद्युत परिपथ कहीँ पनि टुटेको छैन। कहीँ टुटेको छ त? कुनै ठाउँमा ब्रेक छैन। ब्रेक नभएको कारणले गर्दा यहाँ हेर त करेन्टको प्रवाह पनि भइरहेको छ। मैले दिशा देखाइरहेको छु, करेन्ट पोजिटिभबाट नेगेटिभतिर गइरहेको। विद्युत परिपथ कहीँ टुटेको छैन, यसको दिशा करेन्ट पनि बगिरहेको छ र यो चिम पनि बलिरहेको छ। यस्तो परिपथलाई हामी बन्द परिपथ भन्छौँ, क्लोज्ड सर्किट भन्छौँ। त यसलाई परिभाषित गर्नु पर्यो भने हामी यसरी परिभाषित गर्छौँ। हेर त, क्लोज सर्किट जुन परिपथको कुनै पनि भाग टुटेको हुँदैन, जसले गर्दा करेन्ट बहिरहेको हुन्छ र यसमा जोडिएको उपकरण चलिरहेको हुन्छ, त्यसलाई बन्द विद्युत परिपथ भनिन्छ। याद गरेर तीनटा कुरालाई हाइलाइट गरेको छ, कहीँ पनि नटुटेको, करेन्ट बगिरहेको र उपकरण चलिरहेको। नटुटेको, करेन्ट बगेको, उपकरण चलेको।
यो तीनटा अवस्थालाई हामीले बताउनुपर्छ। An electric circuit is called closed circuit if there is no any break at any part of the circuit due to which current is flowing and appliance is working. यसरी हामी क्लोज्ड सर्किटको बारेमा लेख्न सक्छौँ। अब ओपन सर्किट भनेको चाहिँ के त? पहिले चित्र हेरौँ है त। चित्रबाट देखाएँ पहिले मैले। यहाँ हेर ओपन सर्किट भनेको यो। यसमा के देख्यो? अहिलेको भन्दा के फरक छ भन्दा सेल पनि छ, चिम पनि छ, तार पनि छ, स्विच पनि छ, तर हेर्दा स्विच अफ छ। स्विच अफ भएपछि त्यहाँ ब्रेक भयो नि त। यदि सर्किटमा कुनै ठाउँ टुटेको छ, ब्रेक छ भने त्यो सर्किटमा करेन्ट बहन्छ त? मैले करेन्टको दिशा पनि देखाएको छैन। हेर त, करेन्ट बहँदैन नि यस्तो सर्किटमा। ब्रेक छ, करेन्ट बहँदैन। यो अप्लायन्स जुन हामी यो युज गरिरहेका छौँ यहाँ के? बल्ब बलेको छैन। यस्तो विद्युत परिपथलाई हामी खुला विद्युत परिपथ भन्छौँ। अब यसलाई परिभाषित गर्दा यसरी परिभाषित गरिन्छ। हेर त, जुन विद्युत परिपथको कुनै भाग टुटेको हुन्छ जसले गर्दा करेन्ट बहँदैन र यसमा जोडिएको उपकरण चल्दैन भने त्यसलाई खुला विद्युत परिपथ भनिन्छ। If there is break at any part of the circuit due to which current is not flowing and appliance is not working, then the circuit is called open circuit. यसरी हामी खुला परिपथलाई परिभाषित गर्न सक्छौँ। त भाइ बहिनीहरू, अहिले मैले भाइ बहिनीहरूलाई कहाँसम्म ल्याइपुर्याएँ भन्दा विद्युत परिपथको पनि बन्द विद्युत परिपथ र खुला विद्युत परिपथ। र यो परिपथ बनाउँदा केही सङ्केतहरू पनि देख्यौँ नि हामीहरूले, होइन? के देख्यौँ भन्दा सेल देख्यौँ, अनि त्यसपछि बल्ब देख्यौँ, तार देख्यौँ, स्विच पनि देख्यौँ। तिम्रो किताबमा केही सङ्केतहरू दिएको छ नि, याद गरेको छौ? ल, ती सङ्केतहरू म यहाँ फेरि प्रस्तुत गर्दैछु। त्यहाँ केही कुराहरूमा गडबडी छ भने त्यसलाई फेरि सुधारेर पनि देखाउँछु। त तिमीहरू यो स्क्रिनतर्फ पनि हेर, मैले दिएको सङ्केत पनि हेर। हेर है त, त्यहाँनेरि तारलाई सिधा रेखाले जनाइएको छ। त्यो ठिक छ हैन? एउटा चाहिँ नि पहिलो मैले तार देखाएँ। अब दोस्रो हेर त, तार आपसमा जोडिएको छ भने त्यो जोडिएको छ कि छैन भन्ने थाहा पाउनु पर्यो नि। जस्तै भनौँ न, कुनै ठाउँमा जोडिएको हुनुपर्छ, कुनै ठाउँमा नजोडिएको हुनुपर्छ। जस्तै एउटा तार यो भयो, अर्को तार यहाँ यसरी खापिएर मात्रै गयो, जोडिएको छैन नि, हैन? भने नजोडिएको तारलाई चाहिँ हामीले कसरी देखाउँछौँ भन्दा एउटा तार यस्तो, अर्को यस्तो खापिएर गएको छ, यस्तै देखाउँछौँ। अथवा हामी यस्तो पनि गर्न सक्छौँ, एउटा तार यसरी गइरहेको छ, अर्को तार यहाँ जोडिएको छैन है भनेर यसरी लग्न पनि सकिन्छ। यो नजोडिएको तार। अब दुईटा तार आपसमा जोडेर लगिएको छ भनेदेखि एउटा तार यता गइरहेछ, यो बिन्दुबाट चारवटा तारहरू यता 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 गएका छन् भने त्यो जोडिएको ठाउँलाई हामी यसरी हाइलाइट गर्छौँ। वा यसलाई, यो जोडिएको ठाउँलाई हामी हाइलाइट गर्छौँ। यसमा अर्को चित्र बनाउनु पर्ने जरुरी छैन, भाइको यति भए पुगिहाल्छ। अब अर्को खालको हामीले जस्तै भनौँ न, स्विच देखाउनु पर्यो। अघि नै मैले देखाइसकेँ स्विच, त तिमीले थाहा पनि पाइसक्यो। यो स्विच, यो अन भएको अवस्था र अफ भएको अवस्था फरक हुन्छ। यो के हो? अफ भएको अवस्था। हामीले यसलाई जोड दियौँ भने अन भएको अवस्था हुन्छ। स्विच पछि हामीले अब जस्तै सेल देखाउनु पर्यो भने एउटा लामो धर्का, अर्को छोटो धर्का। लामो धर्काबाट एउटा तार जोड्ने, छोटो धर्काबाट तार जोड्ने, र किताबमा यहाँ छुटेछ प्लस माइनस यसरी दिने। लामो धर्कापट्टिलाई सेलको पोजिटिभ छेउ र छोटो धर्कापट्टिलाई नेगेटिभ छेउ। यहाँनिर हामीले दुईटा सेल देखाउनु पर्यो भने फेरि लामो धर्का, छोटो धर्का एउटा सेल, फेरि लामो धर्का, छोटो धर्का अर्को सेल, यहाँ तारले जोडेको, यहाँ तारले जोडेको, यसको यो पोजिटिभ, यो नेगेटिभ, यसको नेगेटिभलाई यसको पोजिटिभसँग यसरी जोड्नुपर्छ। अनि यो पोजिटिभ नेगेटिभ दुईटा सेल यसरी देखाइन्छ। अब यहाँनिर आएर हामीले भन्ने गरेको ब्याट्रीको कुरा गरौँ है। ब्याट्री भनेर हामीले यसलाई ब्याट्री भन्छौँ नि, यो होइन नि, यो ब्याट्री होइन नि, यो सेल हो। तर दुई वा दुईभन्दा बढी सेलहरू एकसाथ प्रयोग गरिन्छ भने त्यसलाई ब्याट्री भनिन्छ। कम्बिनेसन अफ सेल्स इज कॉल्ड ब्याट्री। त्यसैले ब्याट्री देखाउनु पर्यो भने चाहिँ कतिवटा सेल छ भनेर थाहा हुँदैन, र त्यसैले थाहा हुनु पनि सक्छ, नहुनु पनि सक्छ। यो एउटा सेल बनाउने, अनि यसरी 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 डट लाइन दिने, अनि अर्को सेल बनाउने, अनि यहाँबाट लाइन तान्ने, यहाँबाट लाइन तान्ने, यो प्लस लेख्ने, यो माइनस लेख्ने, यो ब्याट्रीको सङ्केत हो। अब ब्याट्री जानिसकेपछि विद्युत अवरोध भनिन्छ एउटा। अब अलिकति कुरा गरौँ है। विद्युत अवरोध भने के?
तिमीहरूले याद गरेका छौ कतिपय तारहरूमा सजिलै सर्र विद्युतको प्रभाव हुन्छ, केही थाहै पाइँदैन। त्यहाँ अलिकति तार तातेको हुन्छ, करेन्ट लाग्यो भने मात्र थाहा पाइन्छ, छुनु त हुँदैन। भने कतिपय ठाउँमा त सजिलै करेन्ट बहँदैन नि। मतलब कतिपय धातुहरूबाट सजिलै करेन्ट बहन्छ, जस्तै तामाबाट बहन्छ, एल्युमिनियमबाट बहन्छ, चाँदीबाट बहन्छ, फलामहरूबाट पनि बहन्छ। तर तिमीले याद गरेको छौ हिटरमा राखेको तारमा करेन्ट बग्यो भने के हुन्छ? रातो हुन्छ। त्यो तार चाहिँ किन रातो भएको? त्यसको विद्युत अवरोध बढी छ। विद्युत अवरोध बढी हुनुको मतलब के भन्दा त्यसले विद्युतको प्रवाहलाई धेरै रोक्न खोज्छ। कम्प्लिट रोक्न त सक्दैन, रोक्न नसक्ने भएको हुना, रोक्न सक्ने भएको भए अचानक भइहाल्थ्यो। तर त्यसले विद्युतको प्रवाहलाई रोक्न खोज्छ। रोक्न खोज्दाखेरि त्यो तातो हुन्छ, रातो भएर। चिमको बल्ब बलेको बेलामा याद गरेछ त्यसको बिचको फिलामेन्ट सेतो गरेर तातेको हुन्छ नि, हो त्यसले पनि विद्युतको प्रवाहलाई धेरै रोक्न खोज्छ। यसरी विद्युतको प्रवाहलाई रोक्न खोज्ने यो चालकहरूलाई हामी विद्युत अवरोध भन्छौँ। त त्यो विद्युत अवरोधलाई यो सङ्केतबाट हामी देखाउँछौँ। हेर है त, विद्युत अवरोधको सङ्केत मैले अर्को ल्याएँ, यस्तो हुन्छ परिपथमा। अथवा यसलाई हामी यसरी पनि देखाउँछौँ है, कहीँ यसरी पनि देखाउने चलन छ। सामान्यतः यही हो विद्युत अवरोधको सङ्केत। अब अरू पनि छन् है, म लगातार किताबमै भएका कतिपय कुराहरू गरिरहेको छु। चिम अघि नै देखिसकियो। चिमको सङ्केत के हुन्छ भन्दा यसरी लान्छौँ हामी, वा यसको सट्टा हामीहरूले चिमलाई यसरी पनि देखाउने चलन छ। कहीँ यस्तो देखियो भने त्यो पनि चिम हो भनेर बुझ्नुपर्छ। भने यो बाहेक हुन त हाम्रो किताबमा अरू ठाउँमा प्रयोगमै आएको छैन। केही उपकरणहरू छन्, जस्तै म भाइ बहिनीहरूलाई देखाउँ है त। यो उपकरण एमिटर हो, यो एमिटर हो, यसलाई करेन्ट नाप्न प्रयोग गरिन्छ है। एक्ज्याक्टली अर्को यस्तो चिज छ, हेर त, यो भी लेखेको छ भोल्ट मिटर, उस्तै देखिन्छ नि होइन। यहाँ ए लेखेको एमिटर, भी लेखेको भोल्ट मिटर। भनेपछि हेर्दा उतै भित्रको बनावट चाहिँ फरक हुन्छ नि। यो पोजिटिभ तार जोड्ने रातो प्लस पनि लेखेको छ, यहाँ पोजिटिभ तार जोड्ने पोजिटिभ सेलको पोजिटिभ ध्रुवबाट आएको तार जोड्ने यहाँ रातो, नेगेटिभ ध्रुवबाट आएको तार जोड्ने यहाँ कालो देखाइएको छ, माइनस लेखेको छ। यो एमिटर र भोल्ट मिटर अहिले यो 7 कक्षामा त यसको प्रयोग भएको छैन, तर भविष्यमा हुन्छ। त्यसैले यसको सङ्केत पनि यहाँ दिइएको छ। जस्तै एमिटर देखाउनु पर्यो भने हामीले ए लेख्छौँ, यसरी तार तान्छौँ, यो छेउ पोजिटिभतिर जोडेको है भन्छौँ। त्यस्तै भोल्ट मिटर देखाउनु पर्यो भनेदेखि हामी त्यस्तै गोलो राख्छौँ, भी लेख्छौँ, दुईतिर तार तान्छौँ, अनि यो छेउमा चाहिँ पोजिटिभ त छेउ जोडिएको छ है सेलको भनेर भन्छौँ। अर्को पनि छ त्यस्तै एउटा थपिदिउँ न, ग्याल्भेनोमिटर भनिन्छ। अत्यन्तै सूक्ष्म मात्रामा रहेको करेन्ट नाप्नु पर्यो भने यस्तो अर्को यस्तै किसिमको देखिने अर्को उपकरण प्रयोग गरिन्छ, जसलाई ग्याल्भेनोमिटर भनिन्छ। अर्को एउटा छ, तिमीले सुनिरहेको फ्युज भन्यो भने किताबमा अलि अस्पष्ट रहेछ। फ्युजको सङ्केत यस्तो हुन्छ। त यी सङ्केतहरू याद गरौँ। यी सङ्केतहरू फेरि हामी प्रयोग गरेर विद्युत परिपथ बनाउनु पर्ने हुन्छ। त भाइ बहिनीहरू, मैले अहिले भर्खर किताबमा भएका केही विद्युत परिपथहरूको विषयमा बताएँ। अब यो फेरि हामी फर्केर त्यही सेलहरूतिर आयौँ। सेलहरू कहिलेकाहीँ तिमीले याद गरेका छौ, एउटा मात्र सेल युज हुँदैन नि, टर्च लाइटमा 2टा सेल हुन्छ नि त। त्यसै गरेर कुनै ठाउँमा हामीले एकभन्दा बढी सेलहरूलाई समूह बनाएर प्रयोग गर्छौँ भनेदेखि त्यसलाई सेलहरूको समूहीकरण भनिन्छ। ल यहाँ हेर त, स्क्रिनमा हेर त, सेलहरूको समूहीकरण, कम्बिनेसन अफ सेल, यो भनेको के? दुई वा दुईभन्दा बढी सेलहरूलाई आपसमा जोडेर एकसाथ प्रयोग गरिन्छ भने त्यसलाई सेलहरूको समूहीकरण भनिन्छ। यो दुई प्रकारको हुन्छ, श्रेणीक्रम जडान सेरिज कम्बिनेसन र समानान्तर क्रम जडान प्यारलल कम्बिनेसन। When 2 or more than 2 cells are used together in the electric circuit, then the combination is called combination of cells, and it is of two types. One is series combination, another is
प्यारलल कम्बिनेसन। त भाइ बहिनीहरू अब यो सिरिज र प्यारलल कम्बिनेसनमा छिर्नुभन्दा पहिले अघि मैले बनाएको विद्युत परिपथबारे म केही चिजहरू देखाउँदैछु, त्यो त प्रयोग गरेर हेरौँ है त। ल यहाँ हेर त, मैले यहाँ एउटा बल्बलाई स्विचसँग पनि जोडेको छु र अब मैले यो तारको एउटा छेउलाई सेलको धन ध्रुवसँग जोडेर अर्कोलाई ऋण ध्रुवसँग जोड्दा यो चिम बल्नुपर्ने हो नि, बलेन त। किन बलेन भन्दा यो खुला विद्युत परिपथ हो हैन, स्विच अफ छ। अब मैले यहाँ यसरी स्विच अन गरिदिएँ भने यो बल्ब बल्यो हैन त। यो अघि मैले देखाएको परिपथसँग मिलाएर हेर त, के स्रोत, यो प्रभाव र यो चालक तार बीचको यो कनेक्सन देखाएँ मैले। स्विच राखे पनि भयो, नराखे पनि आखिरमा विद्युतको प्रवाह हुने बाटो त बन्यो नि। अब स्विच अफ गर्यो, फेरि खुला विद्युत परिपथ, फेरि मैले स्विच अन गरेँ, बन्द विद्युत परिपथ। यसरी हामीले परिपथलाई प्रयोगबाट हेर्न सक्छौँ। त भाइ बहिनीहरू यो जानियो। अब फेरि फर्केर सेलहरूको समूहीकरणमा आउन त। मैले के भने, दुई वा दुईभन्दा बढी सेलहरू आपसमा जोडियो, त्यो सेलहरूको कम्बिनेसनलाई हामी सेलहरूको समीकरण दुई किसिमको भन्यो, एउटा सिरिज कम्बिनेसन, अर्को प्यारलल कम्बिनेसन। अब हामी एकपटक विचार गरौँ त, सेलहरूको श्रेणीक्रम जडान भनेको के हो भनेर कसैले सोध्यो भने हामीले यसरी भन्ने, पहिलो सेलको ऋण ध्रुवलाई दोस्रो सेलको धन ध्रुवसँग र दोस्रो सेलको ऋण ध्रुवलाई तेस्रो सेलको धन ध्रुवसँग एवं क्रमले सेलहरूलाई आपसमा जोडिन्छ भने यस्तो जडानलाई सेलहरूको श्रेणीक्रम जडान भनिन्छ। यहाँ त गजङ कुरा आयो नि त। यसरी बुझौँ न, पहिले यहाँ हेरौँ है त। यो पहिलो सेल छ, यो पहिलो सेलको यो धन ध्रुव हो नि त, यो ऋण ध्रुव हो। पहिलो सेलको ऋण ध्रुवलाई भनेको थियो नि, यो ऋण ध्रुवलाई दोस्रो सेलको धन ध्रुवसँग जोडियो। अब फेरि दोस्रो सेलको ऋण ध्रुवलाई फेरि तेस्रो सेलको धन ध्रुवसँग जोडियो भने, यसरी जोड्दै जाइन्छ भने यस्तो जडानलाई हामी के भन्छौँ, सेलहरूको श्रेणीक्रम जडान भन्छौँ। तिमीले सामान्यतया यो टर्च लाइटमा यो दुईवटा सेलहरूलाई यसरी जोडेको देखेका छौ नि, यो सेलहरूको श्रेणीक्रम जडान हो। म चित्रबाट पनि देखाउँ है त। यो पहिलो सेल छ अरे, यो पहिलो सेलको यो पोजिटिभ यो नेगेटिभ छेउ। अब यसलाई मैले दोस्रो सेलसँग, पहिलो सेलको नेगेटिभ ऋण ध्रुवलाई दोस्रो सेलको धन ध्रुवसँग जोडेँ, यसरी जोडेँ हैन। अनि दोस्रो सेलको ऋण ध्रुवलाई फेरि तेस्रो सेलको धन ध्रुवसँग यसरी जोडेँ। एवं क्रमले हामी सेलहरूलाई जोड्छौँ भने सेलहरूको यो जडानलाई श्रेणीक्रम जडान भनिन्छ। अब त्यसो भने हामी समानान्तर क्रम जडान भनेको चाहिँ के हो त हेरौँ है त। सेलहरूको समानान्तर क्रम जडान भन्नाले के बुझ्ने, प्यारलल कम्बिनेसन अफ सेल, सबै सेलहरूको धन ध्रुवहरूलाई एउटा साझा बिन्दुमा र ऋण ध्रुवहरूलाई अर्को साझा बिन्दुमा जोडिन्छ भने सेलहरूको यस्तो जडानलाई समानान्तर क्रम जडान भनिन्छ। When positive terminal of each cell is connected to a common point and negative terminal of each of them is connected to another common point, then the combination is called parallel combination of cell. यसरी हामी परिभाषित गर्छौँ। त यो प्यारलल कम्बिनेसनलाई म देखाउँ है त। यहाँ पहिले यो हामीले ल्याएको चिजमा हेरौँ अनि त्यसपछि म फेरि कुरा अगाडि बढाउँछु है। यो हेर त, मैले यहाँ यो दुईवटा सेलहरू प्रयोग गरेको छु है। दुईटा सेल, यसको धन ध्रुवलाई यसको धन ध्रुवसँग जोडेँ र यो कमन पोइन्टबाट एउटा तार निकालेँ। त्यसै गरेर यसको ऋण ध्रुवलाई यसको ऋण ध्रुवसँग यहाँ जोडिएको छ हैन। यो अलिकति टेपले जोडेको छु मैले हैन, अलि देखियोस् भनेर पारदर्शक टेपले। त यसबाट फेरि कमन पोइन्ट निकालेर यहाँ ल्याएँ भनेपछि यो समानान्तर क्रम जडान भयो। यो समानान्तर क्रम जडानमा मैले यसो दुईटा जोडेर यसो बत्ती बालेको, यो बत्ती त बल्यो त हैन त। अब
यो चिजलाई दुईटा सेललाई यसरी जोडेर बाले, यसरी बत्ती बल्यो। श्रेणी क्रममा हेरौँ त के हुँदो रहेछ। अघि मैले श्रेणी क्रममा एउटा सेल राख्दा जति बलेको थियो यहाँ त दुईटा सेल राख्दा पनि त्यति नै बलेको छ। श्रेणी क्रममा मैले दुईटा जोडिदिएँ भने के होला एकपल्ट विचार गरौँ त। ल ए भनेपछि यहाँ एउटा नयाँ कुरो थाहा भयो नि त। त्यहाँ दुईटा जोड्दा पनि सिमको चहकिलोपना त छैन त यहाँ, हैन? अनि यहाँ चाहिँ दुईटा जोड्दाखेरि चाहिँ सिमको चहकिलोपना बढेको देखियो नि त, हैन र? हेर त यो त एउटा गजब नयाँ चिज आयो नि। सेललाई श्रेणी क्रममा जोड्यो भने सिमको चहकिलोपना बढ्छ, सिमले बढी भोल्टेज पाउँछ। तर समानान्तर क्रममा जोड्यो भने सिमको चहकिलोपना बढ्दैन, सिमले बढी भोल्टेज पाउँदैन। त्यसै गरेर यहाँ हेर त, यो तीनवटा सेलको पोजिटिभ छेउलाई मैले आपसमा जोडेको छु यहाँ, हैन? त्यसै गरेर यहाँ फेरि यो समानान्तर क्रम हो नि त, नेगेटिभहरूलाई एउटै बिन्दुमा जोडेको छु। पोजिटिभ जति एउटा बिन्दुमा, नेगेटिभ जति अर्को बिन्दुमा, भनेपछि यो हाम्रो समानान्तर क्रममा सेलहरूलाई जोडेको। अब म बत्ती बालौँ है त कस्तो बल्दो रहेछ। ल फेरि पनि चहकिलोपना छैन। यो र योमा के फरक छ? केही त फरक देखिएन। यहाँ हेरौँ त भाइ बहिनीहरू, यो केही फरक देखियो त? खासै फरकै देखिएन कुनै, हैन? कुनै खास फरक नभएपछि त चहकिलोपना त बढेन। सेलहरूलाई हामीले समानान्तर क्रममा जोड्दाखेरि बल्बले वा त्यससँग उपकरण जुन जोडिन्छ त्यसले भोल्टेज धेर पाउँदैन रहेछ। माने श्रेणी क्रममा जोड्यो भने धेरै भोल्टेज पाउँदो रहेछ। अब यो भोल्टेज भन्ने कुरा पनि बाँकी नै छ। एकछिन म यो समानान्तर क्रमको जडानलाई यहाँ चित्रबाट देखाउँ है त। यो श्रेणी क्रम भयो नि, यो एउटा सेल, तिमीलाई सेलहरूको समानान्तर क्रम जडानको चित्र देखाऊ भन्यो भने यसै देखाउनु पर्छ है। यो एउटा सेल, यो अर्को सेल र यो अर्को सेल, तीनवटा सेललाई हामीले जोड्दैछौँ आपसमा, यसरी जोड्दैछौँ। हेर त यो लामो धर्का पोजिटिभ नेगेटिभ, पोजिटिभ नेगेटिभ, लामो धर्कापट्टि पोजिटिभ, अर्को छोटो धर्कापट्टि नेगेटिभ, यसरी जोड्यौँ भने यो जडान के भयो? समानान्तर भएन, समानान्तर क्रम जडान। जब सेलहरूको धन ध्रुवहरूलाई कुनै एउटा साझा बिन्दुमा, ऋण ध्रुवहरूलाई अर्को कुनै साझा बिन्दुमा जोडिन्छ भने यस किसिमको जडानलाई हामी समानान्तर क्रम जडान भन्छौँ। अहिले हामीले दुईवटा समानान्तर क्रम जडान देख्यौँ, दुईटा सेल भएको, तीनटा सेल भएको, र त्यो दुईटा छेउबाट लगेर हामीले चिमसँग जोड्दाखेरि चिमको उज्यालोपनामा फरक आएन, तर यसरी जोड्दा चिमको उज्यालोपनामा फरक आयो। त यसलाई अलिकति बुझ्नुपर्ने छ। यसलाई बुझ्दाखेरि अलिकति किताबमा के लेखिएछ भने एउटा सेलको विद्युत चाप 1.5 भोल्ट हुन्छ भनेर लेखिएछ, दुईटाको 3 भोल्ट हुन्छ भनेर लेखिएछ, तीनटाको 4.5 भोल्ट हुन्छ भनेर लेखिएछ। यसरी लेख्दाखेरि के कुरो अस्पष्ट भयो भने त्यो भोल्ट भनेकै के हो भन्ने कुरामा अस्पष्टता भयो। अब त्यो आकाशबाट झऱ्यो कि पातालबाट उम्रियो कि बुझ्न गाह्रो भयो। अब मैले त बताइदिनु पर्यो। के बताउन आँटेँ मैले भने यहाँ हेरौँ त, यो चित्र हेरौँ। यो कुनै एउटा ड्राई सेल छ। ड्राई सेलको विद्युत चाप भन्नुको सट्टा मैले यहाँ अर्को एउटा शब्द प्रयोग गर्दैछु, इलेक्ट्रोमोटिभ फोर्स। इलेक्ट्रोमोटिभ फोर्स। अब तिमीहरूलाई यो गाह्रो लागेर हुँदैन। जस्तै भनौँ न, चन्द्रमा पहिले पाइलट टेक्ने व्यक्ति को भन्दा नील आर्मस्ट्रङ भन्दा कस्तो नाम रहेछ भन्ने होला। दोस्रो मान्छे को भन्दा माइकल कोलिन्स भन्दा अब नसुनेको चिज नाम जे पनि गाह्रो लाग्छ। त यहाँ इलेक्ट्रोमोटिभ फोर्स भनेको इएमएफ भन्छौँ हामी, छोटकरीमा इएमएफ भन्छौँ। एउटा सेलको इएमएफ 1.5 भोल्ट हुन्छ। अब हामीले यसलाई यो बल्बसँग जोडिदियौँ भने के हुन्छ भने करेन्ट बहन्छ। करेन्ट बहनु भनेको वास्तवमा विद्युत चार्जको प्रवाह हुनु हो। यहाँ कुन विद्युत चार्जको प्रवाह हुन्छ भन्दा हामीलाई थाहा छ, नेगेटिभ विद्युत चार्ज प्रवाह हुन्छ, हैन? अब विद्युत चार्जको प्रवाह हुँदा विद्युत चार्जको एकाइ
कोलम भनिन्छ, कोलम भनिन्छ। अब एक कोलम विद्युत चार्जलाई एक राउन्ड यसले घुमाउँदा, यो स्रोतले घुमाउँदा यो विद्युत परिपथमा उसले 1.5 जुल विद्युत शक्ति प्रदान गर्दछ भन्न खोजिएको। त्यसले गर्दा यसको इएमएफ 1.5 भोल्ट हो। कुरा बुझियो त? यो जुल भनेको त शक्तिको एकाइ हो, हामीले थाहा पाएको छौँ। मतलब 1.5 भोल्ट इएमएफ भएको यो सेल हो भनेर भन्नुको अर्थ के हो भन्दा यसले एक एकाइ विद्युत चार्जलाई एक राउन्ड सर्किटमा घुमाउँदा 1.5 जुल विद्युत शक्ति प्रदान गर्दछ र त्यही शक्ति ताप शक्ति र अन्य शक्तिहरूमा परिणत हुन्छ। दुईटालाई जोडिदियो भने के हुन्छ भन्दा 1.5 को सट्टा 3 भोल्ट यसको इएमएफ हुन्छ, इलेक्ट्रोमोटिभ फोर्स, जसले गर्दा के हुन्छ त भन्दा प्रति एकाइ विद्युत चार्ज, एक एकाइ विद्युत चार्जलाई एक राउन्ड घुमाउँदा 3 जुल इलेक्ट्रिकल इनर्जी यसले प्रदान गर्छ। तीनटालाई जोड्दा 4.5 जुल इलेक्ट्रिकल एनर्जी। धेरै शक्ति प्रदान गरेको हुनाले त्यो बिजुली पनि, त्यो बत्ती पनि 100 किलो गरी बलेको। यसरी हामीहरूले यो कुरालाई बुझ्न सक्छौँ। त भाइ बहिनीहरू, अहिले मैले तिमीहरूलाई आजको क्लासमा थुप्रै चिजहरू पढाएँ नि त। के पढाएँ भन्दा हाम्रो आजको फोकस थियो धारा विद्युत। धारा विद्युतमा पनि हामीले विद्युत परिपथ के हो, विद्युत परिपथ दुई किसिमको हुन्छ भनेर बताएँ, बन्द र खुला। त्यसदेखि बाहेक हामीहरूले सेलहरूको जडानको विषयमा पनि पढ्यौँ नि, श्रेणीक्रम जडान, समानान्तर क्रम जडानको बारेमा पढ्यौँ। त हामीहरूले केही प्रयोगहरू पनि गरेर हेऱ्यौँ। त भाइ बहिनीहरूलाई आज मैले पढाएका यी कुराहरू अब कतै बताउन सक्छौ होला, अब कतै लेख्नु पर्यो भने पनि लेख्न सक्छौ होला भन्ने आशा गर्दै आजको क्लास म यही अन्त्य गर्दछु। धन्यवाद।